नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति र पत्रकारिताका केही विषय र केही समसामयिक विषयहरूमा केन्द्रित रहेर कुरा गर्नेछु। त्यसका लागि आज मैले अतिथिको रूपमा वरिष्ठ पत्रकार एवं थाहा मिडिया ग्रुपका सम्पादक तीर्थ कोइरालालाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आज कार्यक्रम स्वागत गर। स्वागत छ तीर्थजी तपाईँलाई कार्यक्रममा। धन्यवाद। जस्तो तपाईँ पत्रकारितामा कसरी प्रवेश गर्नुभयो र आजका मितिसम्म कहाँ कहाँ संलग्न हुनुभयो, अलिकति मुख्य मुख्य कुराहरू बताइदिनुहोस् तपाईँ व्यक्तिगत कुराहरू केही कुरा गरौँ न। अब यो नितान्त निजी विषय हो, सबैले चाख हुन पनि सक्छ, नहुन पनि सक्छ। म चाहिँ नि अलिअलि विद्यार्थी राजनीतिमा थिएँ। राजनीतिमा हुँदाखेरि स्वतन्त्रताका लागि पत्रकारिता गर्नुपर्छ भन्ने एउटा जोस जाँगर भयो। म लेख्न साहित्यमा पनि रुचि राख्ने भएकोले लेख्दै जाँदाखेरि म 38 सालदेखि लगभग पत्रकारितामा लागेँ र 40 सालदेखि चाहिँ म पुरै अब पत्रकारै हुन्छु भनेर आफूलाई सुरु गरेँ। साप्ताहिक पत्रिकाबाट, साप्ताहिक युगधारा भन्ने थियो, हिरण्यलाल श्रेष्ठ मेरो पहिलो सम्पादक हुनुहुन्छ, उहाँबाट सुरु गरेँ। त्यसपछि म विमर्शमा काम गरेँ केही अवधि। त्यसपछि मातृभूमि साप्ताहिकमा म 7-8 वर्ष काम गरेँ। नेपाली पत्रमा पनि बिचमा काम गरेँ। वातावरण पत्रकार समूहमा रेडियो कार्यक्रम पनि चलाएँ 2-3 वर्ष, रेडियो नेपालमा। त्यसपछि कान्तिपुर पत्रिका सुरु गर्दा त्यहाँ हामी संस्थापक चिफ रिपोर्टरको हैसियतले कान्तिपुर काठमाडौँ पोस्टमा गरेँ। गर्दै त्यसपछि फेरि एउटा श्री सगरमाथा पत्रिका आफ्नै इनिसिएसनमा सुरु गरियो, त्यसको सम्पादक भएँ। बिचमा फ्रिलान्सरको रूपमा काम गर्दै थिएँ, नेपाल टेलिभिजनमा अध्यक्ष पनि भएँ। त्यसपछि आएर हिमालय टाइम्सको सल्लाहकार सम्पादक भएँ। नेपाल अहिले साप्ताहिक छ, त्यो बेला पाक्षिक थियो, त्यसको सम्पादक भएँ। र कान्तिपुर टेलिभिजनमा 12 वर्ष न्युज चिफको हैसियतमा काम गरेँ। अहिले चाहिँ अनलाइन मिडिया, बेसिकल्ली म अनलाइन मिडिया हेर्छु। रेडियो पनि छ हाम्रो थाहाको, रेडियो र अनलाइनमा चाहिँ छु म। यी फरक फरक विधा, फरक फरक माध्यम, फरक फरक प्रविधिमा मैले आफूलाई बिताउन पाएँ। जस्तो नेपालको पत्रकारिताको सन्दर्भमा कुरा गर्दाखेरि आजको अवस्था र आगामी दिनको प्रक्षेपण कसरी गर्नुहुन्छ तपाईँ? यो के भयो भने, हामी जुन बेला पत्रकारिता गर्थ्यौँ, सानो पत्रिका निकाल्नेले ठुलो पत्रिका निकाल्दा, ठुलो साइजको निकाल्दा गजबको पत्रकारिता हुन्छ भन्ने पनि जमाना थियो, होइन? तपाईँ अनुमान गर्नै सक्नुहुन्न कि कान्तिपुर पत्रिका सुरु गर्दाखेरि त्यहाँ चाहिँ साप्ताहिक पत्रिका निकालिराखेका सम्पादकहरू आफ्नो पत्रिका फोल्ड गरेर त्यहाँ चाहिँ रिपोर्टरमा आफूलाई काम गर्न आउनुभएको थियो, आफूलाई ल्याउनुभयो थियो रिपोर्टरको रूपमा, डेस्क एडिटरको रूपमा। अब अहिले कान्तिपुर अथवा कुनै पनि ठुलो मिडिया हाउस, ठुलो पत्रिकाहरूबाट पत्रकारहरू निस्किएर आफ्नै मिडिया फेरि अनलाइन सुरु गर्न गइराखेका छन्, होइन? त्यो रूपान्तरण भएको छ, होइन? प्रविधिले मान्छेलाई चाहिँ नै अर्कै अर्कैतिर मोडिरहेको छ, होइन? रेडियो नेपाल एउटा थियो, नेपाल टेलिभिजन एउटा थियो, अहिले 100 टेलिभिजन भए, होइन, 100 चाहिँ अनलाइन भए, 100 रेडियोहरू, रेडियोको त अब तपाईँ 600-700 रेडियो भए, होइन? त्यसैले प्रविधिले कता डोराइरहेको छ भन्ने कुरा अहिले तपाईँ मेन स्ट्रिम मिडियाभन्दा सोसल मिडिया इफेक्टिभ भयो, होइन? त्यसकारण अबको मिडिया भनेको त्यसको त्यो प्रविधिमा कति खेल्न जान्दछ मान्छे, प्रविधिको परिचालन कसरी गर्न जान्दछ,
त्यसले निर्धारण गर्छ जस्तो लाग्छ एउटा दोस्रो कुरा मार्केटले निर्धारण गर्छ बजारले बजारले के डिमान्ड गरिराछ हैन अहिले अहिले बजारमा अहिलेको मिडियाहरूले बजारलाई के दिनुपर्छ भन्ने कुरा बजार हेर्न पर्ने हो हैन बजारले निर्धारण गर्छ दोस्रो कुरा प्रविधि बजार अनि तेस्रो कुरा तपाईको प्रेजेन्टेसनको कुरा आयो तपाईको विषयवस्तु छनोटको कुरा आयो हैन प्रेजेन्टेसन हैन विषयवस्तु र तपाईको स्किलमा भर पर्ने भयो त्यसरी जान्छ त्यसैले एस्तै हुन्छ ठ्याक्क भन्न चाहिँ नि हैन म एउटा अन्तमा यो पत्रकारितासँग सम्बन्धित अन्तिम प्रश्न गर्न चाहन्छु जस्तो नेपालको जुन बजार छ जुन ताकत छ बजारको ताकत छ त्यो भन्दा बढ्ताहरू चाहिँ मिडियाहरू खुले भन्ने पनि एउटा टिका टिप्पणी हुन्छ र खासगरी पत्रकारिता क्षेत्रमा लाग्ने मान्छेहरू या सञ्चारकर्मीहरू पत्रकारहरूको आर्थिक अवस्था चाहिँ एकदम निकै नै दयनीय जस्तो पनि देखिन्छ नेपालका मिडियाहरू त्यति धेरै प्रोफेसनल व्यवसायकै नभएको हो कि किनभने मानिसहरू एउटा मिडियामा टिक्न सकिरहेको देखिँदैन चलेका भन्ने स्थापित भन्ने मिडियाहरूमा पनि मान्छे टिक्न सकिरहेको छैनन् अहिले पनि धर्ना र जुलुस छ मान्छेहरूले तलब मागिरहेको छन् यो सबै सन्दर्भमा आर्थिक पक्ष जोखिमका पक्ष र मिडियाको जुन सङ्ख्यात्मक वृद्धि छ यसलाई चाहिँ समग्रमा कसरी हेर्नुहुन्छ तपाईँले सङ्ख्यात्मक वृद्धि हुनु स्वाभाविक हो स्वतन्त्रताको हामीले लडाइँ लडेर आएको हौँ कसैले कसैलाई निकाल या ननिकाल या बन्द गर भन्न मिल्दैन त्यो स्वाभाविक कुरा हो अब समस्या कहाँनिर भयो भने मिडियामा संस्थागत विकास चाहिँ भएन होइन धेरै साथीहरूले भन्ने गर्नुहुन्थ्यो 46 सालपछि नेपालमा चाहिँ नि निजी क्षेत्रमा चाहिँ सञ्चारको चाहिँ नि संस्थागत विकास भयो भन्नुभयो ठुलो बिल्डिङ होइन ठुलो गाडी होइन धेरै मान्छेले काम गर्ने बित्तिकै संस्थागत भन्न नमिल्ने रहेछ भन्ने अहिले मान्छेलाई चेता आएको छ जस्तो लाग्छ किनभने संस्थागत हुनका लागि संस्थागत प्रबन्ध हुनु पऱ्यो त्यसमा पुँजीको प्रबन्ध संस्थागत हुनु पऱ्यो मान्छेको जबको चाहिँ नि ग्यारेन्टी संस्थागत हुनु पऱ्यो होइन त्यसमा चाहिँ नि हर हिसाबले होइन लगानीकर्ताको सुरक्षा पनि संस्थागत हुनु पऱ्यो काम गर्नेको जब पनि जब ग्यारेन्टी पनि संस्थागत हुनु पऱ्यो त्यो संस्थागत नभएको कारणले गर्दाखेरि यो अवस्था आएको एउटा दोस्रो मिडिया बढी आउने बित्तिकै अनपेक्षित रूपमा चाहिँ नि प्रतिस्पर्धा चाहिँ नि भयो प्रतिस्पर्धा अस्वाभाविक जस्तो पनि लाग्छ कतिलाई अलिकति त्यो मान्छेले बुझेन भन्छु म होइन मार्केट कति छ त भन्ने कुरा त्यो आफैले क्यालकुलेट गर्ने हो जो यो यो पेसामा आउँछ अथवा यो पेसामा लगानी गर्छ उसले आफूले हिसाब गर्ने हो होइन राज्यले यो चाहिँ नि यसो गर्नुपर्छ यति हुनुपर्छ भन्ने कुरा होइन यसमा लगानी गर्नेले पनि मार्केट स्टडी गरेर आउनु पऱ्यो अहिलेसम्म मिडियामा ज जसले लगानी गरे मार्केट स्टडी गरेर आएको छैनन् कोही कुनै प्रतिस्पर्धामा अर्कोलाई देखेर आएका छन् कोही एउटा विममा आएका छन् होइन कोही चाहिँ नि एउटा मिसनमा आएका छन् त्यो नभएको कारणले गर्दाखेरि चाहिँ नि त्यो स्टडी नभएकोले गर्दाखेरि समस्या भएको हो अब पेसागत हिसाबले चाहिँ नि पत्रकारितामा आउने साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई अब रेडियो यति खुल्या छन् 600-700 रेडियो छन् होइन कसले नखोल भन्ने एउटा रेडियोलाई तपाईँ नखोल्नुहोस् भनेर लाइसेन्स लिने ठाउँमा सरकारले भन्यो भने त्यसको अर्थ के लाग्छ होइन त्यसैले यो आफूले बुझ्ने कुरा हो मिडिया इन्स्टिट्युसन जसले चलाउने हो त्यसले बुझ्ने कुरा हो एउटा दोस्रो कुरा मिडियामा आउनेलाई गभर्मेन्टले यति चाहिँ एउटा प्रबन्ध गर्नुपर्ने हो मैले पहिले धेरै ठाउँमा भने पनि छु यो लेखे पनि छु कि तपाईँले ल्याएको पैसा ट्रान्सपरेन्ट हुनुपर्छ पहिला कहाँबाट ल्याएर लगानी गर्दै हुनुहुन्छ दोस्रो कुरा 3 वर्ष कम्तीमा पनि 3 वर्षका लागि तपाईँको स्ट्रक्चर के हो र त्यो स्ट्रक्चर अनुसार चाहिँ नि तपाईँको ब्याङ्क ग्यारेन्टी राख्न सक्नुहुन्छ सक्नुहुन्न 3 वर्षकै 1.5 वर्षमा मान्छे टाट उल्टिएर हिँडेको छ पत्रकारको जबलेस भएको छ त्यस कारण त्यो त्यो पार्ट चाहिँ नि हामीले कम गरेका छौँ त्यो गुम्या छ त्यसैले अहिलेको अवस्था चाहिँ नि बहुत उत्साहजनक छैन उत्साहजनक मात्रै नभएको होइन
यो चाहिँ नि अब के होला अन्युअल भयो के उत्साहजनक लगानीको पनि जोखिम भयो काम गर्ने मानिसहरुको पनि सुरक्षा भएन 600 एफएम एउटा एफएम स्थापना गर्न कति लाग्छ हैन 100 वटा लगभग टेलिभिजन हैन 2000 कम्तीमा 2000 रजिस्टर भएको नै अनलाइन हैन अब पुराना हाम्रा साप्ताहिक पत्रिका त्यहाँबाट त्यसका प्रेस त्यसको चाहिँ नि टोटल मेकानिजम गर्दाखेरि अरबौं अरबौं लगानी भएको छ अब पत्रकारको संख्या भन्नुहुन्छ नि पत्रकार महासंघको सदस्य मात्रै 15,000 जति सदस्य नभएका पत्रकारहरू समेत गन्दा 25,000 पत्रकारहरू छन् हैन पत्रकार त्यति छन् हैन अब लगानी पनि आको छ मेन पावर पनि आको छ हैन प्रविधि पनि आको छ प्रविधि तपाई हामीले प्रयोग गरिरहेको प्रविधि एकदम उच्च स्तरको प्रविधि पनि छ हामीसँग त नेपालको मिडियामा धेरै मानिसहरूले भन्छन् कि कालो धनको प्रयोग भइरहेको पनि भन्छन् मान्छेहरूले यत्र मिडियाहरूको संख्यात्मक वृद्धि भइरहेको छ अस्वस्थ प्रतिस्पर्धा कायम छ यसले समाजले कति हित गर्छ भन्दिनुस् न अब कालो धन त मैले कसरी भन्ने हैन राज्यको त्यत्रो निकायहरू छन् तिनले कालो धन हो कि होइन भन्न नसके बेला मैले कालो धन कि सेतो धन त भन्न सक्दिनँ तर मिडियामा जुन लगानी आएको छ कतिले घर खत बेचेर आएका छन् कतिको ब्याङ्कमा लगेको के अरे ऋण लगे बापत लिलामी भएको छ त्यस्तो पनि छ नि होइन कति रहरले अघि भने रहरले आएका छन् कति चाहिँ नि लर्डले आएका छन् कति सर्टेन मिसन राखेर आएका छन् होइन मिडियामा मिडियामा अनेक हिसाबले मान्छेहरू आएका छन् तर आउनेलाई म गाली गर्न चाहन्न तर कुरा के हो भने उहाँहरू जो आउनुहुन्छ कमसेकम यसको बारेमा बुझेर आइदिनुहोस् मिडिया बुझ्नुहोस् पहिले मिडिया के हो भन्ने बुझ्नुहोस् यसमा लगानी गर्दाखेरि के कसरी आम्दानी हुन्छ किन लगानी गर्नेले त अलिकति आम्दानी पनि खोज्छ नभए पनि सस्टेन त हुनु पऱ्यो बच्नु पऱ्यो नि बच्नु पऱ्यो त्यो हिसाबले आउनु पऱ्यो र आउने अनि बिचैमा छोडेर हिँड्ने त्यसले उहाँहरू पनि फ्रस्ट्रेट हुने पत्रकारलाई पनि फ्रस्ट्रेट बनाउने सोसाइटीले पनि भन्ने मौका पाउने राज्यले पनि क्वेसन उठाउने मौका पाउने त्यो किन दिनुहुन्छ भन्ने मात्रै हो अब म केही समसामयिक विषयहरू खास गरी राजनीति र समाजसँग जोडिएका केही विषयहरू तपाईँहरूसँग राख्न चाहन्छु जस्तो आज त मैले हेर्दाखेरि देश समाज र राजनीति कता जाँदैछ के छ तपाईँको विश्लेषण अब हामी अहिले मान्छेले सर भन्दाखेरि सबै खतम भयो बिजोग भयो बर्बाद भयो होइन भनेको सुन्छौँ मैले यो कुरा मैले अलिअलि चेत आउँदादेखि नै यही सुने हो होइन म सामान्यतया नेपालको राजनीति 35-36 सालदेखि चाल पाउँछु होइन हामीले त्यो बेला पनि खतमै भन्यौँ 38-40 पनि खतमै भन्यौँ 40-42 पनि खतमै भन्यौँ 45-46 झन् खतम भन्यौँ अब बहुदल आइसकेपछि 46 सालको परिवर्तनपछि अब चाहिँ केही हुन्छ भन्यौँ फेरि हुन थालेपछि चाहिँ खतमै भयो भन्यौँ है हामीले खतम भन्दै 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 आउँदाखेरि पनि केही न केही कुराहरू राम्रा पनि भएका छन् होइन राम्रा कुराहरू पनि छन् अस्ति मैले एउटा फेसबुकमा एउटा स्ट्याटस रमाइलोकै लागि पनि मान्छेलाई मेमोरी पनि हुन्छ होइन सम्झना पनि होस् भनेर एउटा राखेँ 42 सालमा पञ्चायत व्यवस्था थियो निर्दलीय पञ्चायती व्यवस्था त्यो बेला राजा वीरेन्द्रले नेपाली जनतालाई सन् 2000 सुरुमा चाहिँ एसियाली मापदण्डमा पुर्याउने भनेको थियो त्यसपछि गएर न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने भन्ने चाहिँ एउटा प्रोग्राम ल्याएको थियो होइन 17 त्यो पुरा गर्ने भन्ने त्यो पनि हामीले खतमै भन्यौँ होइन अब त्यो त्यो हेर्दा त्यो डकुमेन्ट हेर्दा अब त्यसका के कुरा खतम थिए के कुरा थिएनन् अब अहिले हेर्दाखेरि तपाईँले भनिरहँदाखेरि चाहिँ जस्तो तपाईँले केही सङ्केतहरू गर्नुभयो कि हिजो राजा पूर्व राजा वीरेन्द्रले राम्रो कामको सुरुवात गर्दाखेरि पनि त्यसलाई पनि मान्छेले राम्रो भन्न सकेनन् खतमै भने होइन मैले भन्न लाग्छ यो आम मानिसहरूमा चाहिँ तथ्य या अवस्था नै परिणाम नै नराम्रो भएर नराम्रो भने कि के कारणले मान्छेहरू आम मानिसहरूमा निराशा पैदा भयो यसमा दुई तिनवटा कुरा छ एउटा चाहिँ नि हाम्रा आकाङ्क्षाहरू अवश्य पनि अलिकति बढी छन् होइन आकाङ्क्षा भएन भने त विकास पनि हुँदैन नि होइन आलोचना भएन या आलोचनात्मक चेत नै भएन भने त
सरकार पनि कता अन्यल पर्छ सोसाइटी पनि अन्यल पर्छ एउटा पार्ट त्यो हैन त्यो आलोचनात्मक चेतले पनि काम गर्छ है त्यो स्वाभाविक कुरा हो जनताले चाहिँ के भन्छन् भने यो कुरा राम्रो कुरा हो अथवा यो कुरा राम्रो होइन यो कुरा खोइ बाटो किन सानो बनायो ठुलो बना बाटो किन धुलो छ पिच गर भन्छ नि हैन यो के हो भने मानवीय आकांक्षा हो हैन त्यसमाथि पनि अहिले चाहिँ बढी हुने कुरा के भइदियो भने अहिले हाल प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली उहाँले चाहिँ नि रेलको कुरा गर्दिनुभयो पानी जहाजको कुरा गर्दिनुभयो हाइवे चाहिँ नि यहाँबाट पोखरा जाने हाइवे कुनै कत्रो बनाउँछु भन्नुभयो धेरै कुरा भन्नुभयो नि त्यो कुन बेला भन्नुभयो भने उहाँले नेपाली समाजमा अब केही हुँदैन निराशाको चरम थियो केही हुन्न नेता यिनै हुन् यो व्यवस्था यही हो बर्बाद भयो माओवादी लडाइँमा सारा बवाल भएको छ यो भएको छ भने अब केही हुँदैन भनेर मान्छे निराश भएका बेला उत्साह ल्यायो त्यसले अब रेल पनि आउँछ पानी जहाज आउँछ त्यहाँदेखि बाटो बनिन्छ यो हुन्छ ऊ हुन्छ तर अब विकासको गति चाहिँ के भइदियो भने ढिलो हो अनि तपाईँले यही कुरा गर्दाखेरि यो चाहिँ कतिपय मान्छेले एक खालको प्रोपागान्डा जस्तो आफूलाई लोकप्रिय हुनको लागि बताउने कुरा मात्रै जस्तो जसरी तपाईँले रेलको पानी जहाजको कुरा अनेक कुरा गर्नुभयो नि तर व्यवहार त कुनै पनि कुराहरू अघि बढिरहेको देखिँदैन मानिसहरूले गफै गफको प्रत्येक रूपमा चाहिँ तपाईँले जुन नाम लिनु प्रधानमन्त्री केपी ओली त्यसमा यस्तो छ बढ्दै बढाएन पनि होइन बढ्दै बढाएन पनि म भन्दिनँ केही केही कामहरू भएको छ गभर्मेन्टले गरेको मलाई लाग्छ मोर देन 60% कामहरू भएको छ भएको छ तर गभर्मेन्टको कुराको किन आलोचना बढी भयो भन्दा एउटा सोचे जति भएन स्वाभाविक आलोचना एक दोस्रो प्रतिपक्ष र मिडियाले सधैँ आलोचनात्मक रोल खेल्ने भएकोले आलोचना हुन्छ नै तेस्रो कुरा जो सरकारमा छ जुन पार्टी सरकारमा छ उहाँहरूको मेकानिजमले यति काम भएको छ भनेर त्यो भन्नै त्यो उहाँहरूको त्यो भन्ने तागत किन आएन म त्यही तपाईँ किन नेपालको राजनीतिमा लामो समयदेखि हेरिरहनु भएको छ आफ्नो ठाउँबाट कलम चलाइरहनु भएको छ गलत होइन नारायणजी उहाँहरूमा त्यो त्यो तागत आएन उहाँहरूको पार्टी नै छैन नेकपा भन्ने के सेन्टरमा तपाईँको सचिवालय के भन्ने छ एउटा होइन सचिवालय सदस्य 8-9 जना 10 जना हुनुहुन्छ उहाँहरू फङ्सनमा हुनुहुन्छ मन्त्री जो छन् तिनीहरू पनि हामीले यति गऱ्यौँ भन्न नसक्ने जति भन्ने प्रधानमन्त्रीले भन्ने होइन अब तल कार्यकर्ता पङ्क्तिमा तपाईँको पार्टीका जिल्ला कमिटी छैनन् तपाईँको पार्टी नेकपा भन्ने पार्टी नै छैन भने तपाईँको निष्कर्ष मेरो पार्टी नै छैन त्यो पार्टी नभएको कारणले गर्दाखेरि गभर्मेन्टले गरेको कामको प्रतिरक्षा पनि भएन यिनीहरूको चाहिँ जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि समृद्धि विकास स्थिरतातर्फ फड्को मार्न खास गरी हिजो कम्युनिस्टहरूले अलि बढी प्रयोग गर्ने शब्दहरू छलाङ किन हुन सकिरहेको छ नेपालको सन्दर्भमा हाम्रो नेताहरूको फेलियर हुने एउटा कारण के हो भने हाम्रो रिसोर्स कति छ हाम्रो मेन पावर कस्तो छ हाम्रो सोसाइटीको मेन्टालिटी कस्तो छ त्यो क्यालकुलेसन नगरिकन बोल्दिनाले हामीले नसकेको अनि कतिपय सन्दर्भमा त्यो त एउटा पक्ष हो जस्तो अलिकति अर्को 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 एउटा पार्ट त्यो छ अर्को अब तपाईँको योजना ल्याउँछ तपाईँ बजेट कति पर्सेन्ट खर्च हुन्छ अहिले भनौँ न बजेट आउँदा बजेट नै एलोकेट गरेको बजेट नै अहिले प्रदेश 5 60%भन्दा बढी खर्च गर्यो भन्छ प्रदेश 1 अनि अरूले त बजेटै खर्च गर्न सक्दैन मैले जान्न खोजेको तपाईँलाई चाहिँ किनभने हिजो निरङ्कुश राजा राजसंस्थालाई दोष दियो प्रजातन्त्र ल्याइयो प्रजातन्त्रलाई पनि नयाँ शब्दमा डिफाइन गरियो लोकतन्त्र भनियो लोकतन्त्र पनि पर्याप्त भएन गणतन्त्र आयो केन्द्रीकृत शासन व्यवस्थालाई दोष दियो संहितामा गयो अस्थिरता भयो भनियो जनताले बहुमत पनि दियो नेकपालाई तर जुन खालको डेलिभरी हुनुपर्थ्यो नि समाजमा देशमा त्यो त देखिँदैन त्यो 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 कुरा चाहिँ यस्तो हो हामी के छ भने हाम्रो म अघि भनेकै कुरामा फेरि जान चाहन्छु हाम्रो मेन पावर के हो मेन्टालिटी के हो रिसोर्स के हो विदेशीहरूको चाहना यहाँभित्र चाहिँ नि चलखेल के हो होइन र हाम्रो सोसाइटीको
मूल तत्व के हो भन्ने नबुझिकन हामी कुरा गर्छौँ. व्यवस्थाको समस्या हो कि कार्यान्वयनको समस्या हो अथवा कार्यान्वयनको समस्यासँग मनिटरिङको समस्या हो कि तपाईँ के देख्नुहुन्छ हामीसँग होइन जस्तो अहिले पनि गणतन्त्र हामीसँग व्यवस्थाको समस्या दाडुपन्य दलहरूको हातमा छ देखाउने बहानाबाजी गर्ने ठाउँहरू छैनन् तर जनताको अपेक्षा या फुल फ्रेजमा जसरी सरकारहरूले काम गर्न पर्थ्यो पञ्चायती व्यवस्था चाहिँ अब दलीय स्वतन्त्रता नभएकोले फ्रिडम एक खालको समयानुकूल नभएको कारणले त्यो व्यवस्थाको कुरा छोड्नुहोस् त्यसपछि व्यवस्थाको समस्या होइन त्यसपछि भनेको हाम्रो क्यापेबिलिटी हाम्रो क्षमताको समस्या हो हाम्रो लिडरसिपको समस्या लिडरसिपको क्षमताको त्यसपछि कार्यान्वयन गर्ने मान्छेहरूको समस्या जी मैले यसमा तपाईँलाई जोड्न चाहे जस्तो व्यवस्था परिवर्तनको आन्दोलनमा होस् या समाजलाई जगाउने कुराहरूमा अहिलेका समकालीन नेताहरू नायक जस्ता देखिने क्रान्तिकारी जस्ता देखिने जब सत्ता आउँछ जब सरकारमा पुग्नुहुन्छ अनि किन उहाँहरू असफलताको भारी बोक्नुपर्ने अवस्था आउँछ किन अलोकप्रिय बन्नुहुन्छ बाहिर बस्दा ठुलो कुरा गर्नुहुन्छ उहाँ पुगेपछि अघि भनिहाल्ने त्यही हो रिसोर्स पनि त्यही चलाउने हो मान्छे तिनै चलाउने हो मेकानिजम त्यही हो होइन अब अहिले केही भएन भने कर्मचारीले हामीलाई असहयोग गरे भन्ने आउँछ नि बेला बेला तर हरेक कर्मचारी रिटायर भएपछि उहाँहरू नै पोलिटिकल एपोइन्टमेन्टमा जाने हो किन त असक्षम हो होइन रहेछ कि असक्षमलाई नै बोकेर उहाँहरू हिँड्नु भएको छ होइन आशा गरेका मान्छेहरू जब मन्त्री बन्छन् प्रधानमन्त्री बन्छन् किन असाध्य धेरै अलोकप्रियताको भारी बोकेर निस्कनु पर्ने अवस्था हुन्छ यो सिस्टमै त्यस्तो हो कि नेता तपाईँ अहिले भन्नुभयो पद नपाउँदै ठुलो कुरा गर्ने जब वास्तविक कुरा फेस गर्नुहुन्छ अस्ति हाम्रो कृषि मन्त्रीले फेसबुकमा लेख्नुभयो ट्विटरमा लेख्नुभयो ट्विटरमा फेसबुकमा लेखे जस्तो होइन रहेछ शासन चलाउन भनेर लेख्नुभएको छ किनभने आएको क्रान्तिपूर्व आएको लामो समय जेल बसेका त्याग गरेका नेताहरूको हातमा अलिक किताब पढेर मात्रै शासन हुँदैन यो प्र्याक्टिकल कुरा हो अब अहिलेको दुनियाँमा वादहरू होइन मार्क्सवाद अथवा अर्को पुँजीवाद अर्को वादहरू भन्दा पनि हाम्रो सोसाइटीलाई बुझ्ने कुरा प्रमुख हो हाम्रो धरातललाई बुझ्नु पर्यो अनि जस्तो अहिले अहिलेकै कुरा गरौँ न जस्तो द्वितीय निकटको कम्युनिस्ट सरकार छ खास गरी कम्युनिस्टहरू त अझ सडकमा रहँदाखेरि आम जनताको कुरा गर्ने भुइँमान्छेको कुरा गर्ने श्रमजीवीको कुरा गर्ने तर तपाईँ परिणामहरू हेर्दाखेरि असाध्य धेरै विवादमा परेको भ्रष्टाचारमा परेको काण्डेमा परेको अब यस्तो छ यसको कन्ट्रोभर्सी के होला यो सबैमा एकदम गल्ती नै भयो त मलाई लाग्दैन केही केही गल्तीहरू भएका छन् होइन तिनको चाहिँ नै त्यही त जवाफ दिने तरिकै भएन जवाफ दिने मान्छे भएन जवाफ कसले जवाफ दिने धेरै मान्छेहरू तपाईँ पनि आम मानिसहरूको एक्सेसमा हुनुहुन्छ धेरै मानिसहरूले चाहिँ व्यवस्था प्रति नै टिका टिप्पणी गरिरहेको अवस्था देखिन्छ हिजो मिल्का आएको राष्ट्र संस्थाप्रति केही मान्छेको आकर्षण पनि बढेको देखिन्छ विदेशी चलखेल भयो पनि भन्ने देखिन्छ तर पनि नेपालको नेपालमा राष्ट्र संस्था फर्किने सम्भावना देखिन्छ यही तरिकाले दलहरू र सरकारहरू गइरहनु पनि त्यो सम्भावना त म अहिले अहिलेको यो हिसाबले देख्दिनँ हेर्नुहोस् होइन त्यो चाहिँ नै सम्भावना धेरै टाढाको सम्भावना दलहरू हर दलहरू सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र पनि विवाद घुङ्रीमा फसेको छ यो अब दलहरूकै नेपाली कङ्ग्रेसको हालत पनि त्यस्तै छ किन दलहरू लोकप्रिय हुन सकेनन् भोल्यु हुन सकेनन् जनताको एजेन्डाहरू किन छुट्छन् के देख्नुहुन्छ तपाईँ दलहरू विरोधको राजनीति गरेर आए तर व्यवस्थापन र निर्माणको राजनीति गरेका छैनन् त्यो अनुभवको कमीले त्यो कारणले हो सबैलाई कमाउनु परेको छ करप्सनको लेभल हेर्नु न तपाईँ तल तल्लो तहदेखि माथिसम्म करप्सन छ होइन तर अब करप्सन जहाँ विकास निर्माण हुन्छ त्यहाँ करप्सन जोडिन्छ त्यो कुरामा क्लियर भनिदिनु पऱ्यो होइन करप्सन तपाईँ हिजो अख्तियारले काम गरेन भन्ने आलोचना त भर्खर सुन्यौँ नि हामीले होइन यस्तो किन भयो त म अन्तमा समयको एकदम प्रेसर भयो अन्तमा अहिलेका समकालीन नेतृत्वमा रहेका नेताहरूबाट तपाईँ कस कतिको आशावान हुनुहुन्छ प्रचण्ड ओली देउबा पौडेल या हर नेताहरूबाट कतिको आशा हुनुहुन्छ देशले सही दिशा लिने यस्तो भयो उहाँहरू फड्को मार्ने अब उहाँहरूको अहिले त विकल्प देख्दिनँ म विकल्पै देख्दिनँ अहिले तर
अब उहाँहरूले आफूलाई विश्रामको बाटोमा लाने नेपालको राजनीतिमा युवा पुस्ता आउनुपर्छ भने जुन आउनुपर्छ तर के छ भने युवा पुस्ताले पनि नेतृत्व दिन सक्ने त्यो क्षमता डेभलप गर्नु पर्यो तपाईँ कतिको आशावान हुनुहुन्छ नेपालका युवा पुस्ताहरू अहिलेकै हिसाबले त म आशावादी छैन हुन्छ कार्यक्रममा आइदिनु महत्त्वपूर्ण विचार आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद बोलाउनु भयो मेरो पनि धन्यवाद दर्शकबिन कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम यहीँ सकिन्छ कार्यक्रमबाट म प्रस्तुत नारायण तिवारी पनि बिदा चाहन्छु नमस्कार